दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी यो न्यूज नेपाल टेलिभिजन अनि समय हो गण्डकी एक्सप्रेसको। गण्डकी प्रदेशमा भए गरेका हर क्षेत्रका सबै खाले समाचारको संगालो हो गण्डकी एक्सप्रेस। पोखरा प्रसारण केन्द्रको प्रस्तुति गण्डकी एक्सप्रेसका साथमा छु म गायत्री कुँवर। गण्डकी एक्सप्रेसको सुरुवात गरौं हेडलाइन्सबाट। गठबन्धन सरकारले जनविरोधी कार्य गरेको भन्दै आलोचनामा उत्रिने एमाले गण्डकीको चेतावनी। महागठबन्धन आएपछि अबको चुनावमा एमाले पहिलो पार्टी बन्ने दाबी। गण्डकीका यातायात व्यवसायी आन्दोलन फिर्ता, सवारी यथावत सञ्चालनमा। विश्व स्तनपान दिवसमा जोन्टा क्लब पोखराको सप्ताहव्यापी कार्यक्रम सम्पन्न। कार्यक्रम प्रभावकारी भएको सरकारवालाको भनाई। कास्कीको हेम्जा भाइरल रोडमा सर्वाधिक दुर्घटना, एकै महिनामा 9 जनाको ज्यान गयो। पोखरा उद्योग वाणिज्य संघको आसन्न निर्वाचनमा अध्यक्ष पदमा अर्जुन पोखरेलद्वारा अध्यक्षमा उम्मेदवारी, संस्थाको गरिमा उच्च पार्ने भनाई। गण्डकी प्रदेशमा 9औं राष्ट्रिय खेलकुदको तयारी। प्रदेशले अपनत्व ग्रहण गर्ने गरी काम गर्न सदस्य सचिव घिसिङको आग्रह। गण्डकी प्रदेशमा भए गरेका औपचारिक अनौपचारिक साना ठूला सुखद दुखद सबै खाले न्यूज श्रृंखला गण्डकी एक्सप्रेस अब विस्तारमा। गण्डकी सरकारले एकपछि अर्को जनविरोधी कार्य गरेको भन्दै नेकपा एमाले गण्डकी प्रदेश सरकार विरुद्ध सडक आन्दोलन गर्ने चेतावनी दिएको छ। सरकार विरुद्ध सडक र सदन दुवै ठाउँबाट दबाब दिने एमाले गण्डकीले जनाएको छ। रिपोर्ट सहकर्मी विनोद लामिछानेबाट। गठबन्धन सरकारले एकपछि अर्को जनविरोधी कार्य गरेको भन्दै नेकपा एमाले गण्डकी प्रदेशले सरकार विरुद्ध सडक आन्दोलन गर्ने चेतावनी दिएको हो। पार्टीद्वारा आयोजित पत्रकार सम्मेलनमा बोल्दै पार्टी सचिव पद्मा अर्यालले अब एमाले सडक र सदन दुवै ठाउँमा सरकार विरुद्ध आन्दोलन गर्ने बताउनुभयो। उहाँले करको प्रावधान एकातिर मिल्काएर अनैतिक तवरले करको दर बढाएको आरोप लगाउनुभयो। उहाँले अर्थ मन्त्रालयको छानबिन सम्बन्धमा बिग्रिएको फुटेज दिएको जनाउनुभयो। छानबिन समितिले सार्वजनिक गरेको प्रतिवेदनमाथि एमालेको आपत्ति रहेको बताउँदै एमाले यसलाई अस्वीकार गरेको अर्यालको भनाइ छ। एमसीसी एसपीपी लगायत राष्ट्रहित विपरीतका सम्झौता गरेको गठबन्धन सरकार इतिहासकै असफल सरकार भएको उहाँको आरोप छ। सीमित स्वार्थका लागि बनेको गठबन्धन सरकार राष्ट्रका लागि अफापसिद्ध भइसकेको उहाँले बताउनुभयो। अबको चुनावमा गठबन्धन होइन महागठबन्धन आए पनि एमाले नै पहिलो शक्ति हुने उहाँको दाबी रहेको छ। पत्रकार सम्मेलनमा बोल्दै नेपाल कम्युनिस्ट पार्टी गण्डकी उपसचिव रश्मि आचार्यले 7 सदस्यीय मन्त्री परिषदलाई विस्तार गरेर 12 सदस्यीय पुर्याइएको अघिल्ला सरकारले थालेको बहुवर्षीय योजनाहरूमा राजनीतिक पूर्वाधार छाँदेर बजेट विनियोजन नगरी कटौती गरेको, दोस्रो चरणमा लैजानुपर्ने आयोजना समेत प्रभावित गरिएको बताउनुभयो। एक निर्वाचन क्षेत्र एक सडकको दीर्घकालीन नीतिलाई निस्तेज पार्ने मनसायले कृषि सडकको आवरण दिएर दीर्घकालीन महत्त्वको नीतिलाई लत्याइएको पनि आचार्यको आरोप छ। बजेट निर्माणको सिद्धान्त विपरीत बिना योजना बजेट ल्याउने, आफूखुसी बजेट बनाउने, सत्तापक्षका सांसदहरूलाई प्रति सांसद 5 करोड विनियोजन गर्ने तर विपक्षी सांसदलाई दोस्रो दर्जाको सांसदको रूपमा व्यवहार गरेको र मन्त्री परिषद सदस्यका मृतक आफन्तहरूको नाममा ट्रस्टको आवरण बजेट छुट्याएर आम नेपाली जनताको सम्पत्तिलाई निजी बनाउन खोजेको आचार्यले पत्रकार सम्मेलनमा आरोप लगाउनुभयो। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ गण्डकी प्रदेशले घोषणा गरेको 22 गतेदेखिको आन्दोलन स्थगित भएको छ। आन्दोलन स्थगित भएसँगै गण्डकी प्रदेशमा सवारी चलेका छन्। रिपोर्ट सहकर्मी गीता राणाबाट।
पृथ्वी राजमार्ग बस सञ्चालन कम्पनीका अध्यक्ष योगेन्द्र बहादुर केसीका अनुसार गण्डकी प्रदेश सरकारले यातायात व्यवसायीको माग सम्बोधन गर्ने प्रतिबद्धता जनाइएपछि आन्दोलन फिर्ता लिएको जनाएका छन्। आन्दोलनका कार्यक्रम फिर्ता भएसँगै सडकमा यातायातहरू यथावत रूपमै सञ्चालन भएका छन्। अहिले प्रदेश सरकारसँग व्यवसायीको छलफल भइरहेको छ। यथाशीघ्र यातायात व्यवसायीको माग सम्बोधन गर्ने सहमति भएपछि घोषित आन्दोलन फिर्ता गरेका हौं। मुख्यमन्त्री सहित विभागीय मन्त्रीहरू सम्मिलित बैठक छिटै बस्ने र माग सम्बोधन गर्ने सहमत भएको हो केसीले बताउनुभयो। गत 18 गते नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ गण्डकी प्रदेशले विज्ञप्ति जारी गर्दै आइतबारदेखि गण्डकी प्रदेशभर चल्ने करिब 20,000 बढी मालवाहक तथा यात्रुवाहक सवारी साधन घर तथा ग्यारेजमा राखेर गण्डकी प्रदेश सरकार विरुद्ध आन्दोलनको घोषणा गरेको थियो। विश्व स्तनपान दिवसका अवसरमा जोन्टा क्लब अफ पोखराले स्तनपान सम्बन्धी सप्ताहव्यापी शिक्षा र समर्थन कार्यक्रम सम्पन्न गरेको छ। दिवसको अवसरमा क्लबले पोखराका विभिन्न स्थानमा सचेतनामूलक कार्यक्रम आयोजना गरेको हो। रिपोर्ट सहकर्मी गीता राणाबाट। जोन्टा क्लब अफ पोखराले विश्व स्तनपान दिवसका अवसरमा पोखराका विभिन्न स्थानमा सचेतनामूलक कार्यक्रम गर्दै सप्ताहव्यापी अभियान सम्पन्न गरेको छ। अभियानको अन्तिम दिन शुक्रबार पोखराको पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा स्तनपान सम्बन्धी शिक्षा र समर्थन कार्यक्रम गरेको छ। कार्यक्रमका प्रमुख अतिथि प्रतिष्ठान निर्देशक डाक्टर भरत खत्रीले स्तनपान सप्ताह विश्वकै लागि महत्त्वपूर्ण सप्ताह रहेको औलाउनुभयो। सबैलाई स्तनपानको बारेमा चेतना दिनुपर्ने आवश्यक रहेको उहाँले बताउनुभयो। डाक्टर खत्रीले क्लबले अस्पतालमा कार्यक्रम आयोजना गरी सचेतना फैलाउन सहयोग गरेकोमा धन्यवाद दिँदै आगामी दिनहरूमा पनि यसरी नै सहकार्य गर्ने विश्वास व्यक्त गर्नुभयो। जोन्टा क्लब एउटा खास गरी महिलाहरूको चाहिँ अधिकारलाई अगाडि बढाइरहेको हुनाले हाम्रो यहाँ नेपाल सरकारको यो P1 प्रोग्राम भन्छ, हामीले यसलाई फर्स्ट प्रायोरिटी हो। बच्चा र आमाहरूको जुन स्वास्थ्य हो, बच्चा र आमाहरूको जुन उपचार हो, त्यसलाई नेपाल सरकारले पनि पहिलो प्रायोरिटीमा राखेको छ। त्यही पहिलो प्रायोरिटीमा हामी पनि यसलाई काम गरिरहेका छौँ। त्यही भएर हाम्रो पहिलो प्रायोरिटी, यहाँले पनि पहिलो प्रायोरिटी दिएर आएर हामीलाई सहयोग गर्न खोज्नु भएको छ। यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रममा मणिपाल शिक्षण अस्पतालका स्त्री तथा प्रसुति रोग विशेषज्ञ आशिका श्रेष्ठ, पश्चिमाञ्चल क्षेत्रीय अस्पतालका डाक्टर तारा गुरुङ, डाक्टर डेला सिंह आमाले नवजात शिशुलाई हेरचाह तथा रोग विरुद्ध लड्न के गर्ने भन्ने विषयमा अवगत गराउनु भएको थियो। सो अवसरमा अस्पतालको सुत्केरी कक्षामा नवजात शिशुको जन्म दिएका आमाहरूलाई स्तनपानको महत्त्व बारेमा जानकारी गराइएको थियो। साथै आमाहरूलाई सुत्केरी सामग्री, सुरक्षित स्तनपान सामग्री लगायत वितरण गरिएको थियो। यसअघि क्लबले पोखराको ओडा नम्बर 12 मा पनि स्तनपान सचेतना कार्यक्रम सम्पन्न गरेको थियो। सो अवसरमा ओडा अध्यक्ष सन्तोष बास्तोलाले जोन्टाले आयोजना गरेको कार्यक्रम सराहनीय भएको बताउँदै आगामी दिनहरूमा पनि यस्ता कार्यक्रमले निरन्तरता पाउनु पर्नेमा जोड दिनु भएको थियो। सोही कार्यक्रमका बीच ओडा 12 मा स्थापित सुरक्षित मातृ शिशु कक्षामा सुत्केरी तथा सुरक्षित स्तनपान सामग्री हस्तान्तरण गरिएको थियो। कार्यक्रममा बोल्दै जोन्टा क्लब अफ पोखराका अध्यक्ष मोनिका थापाले नवजात शिशुलाई आमाको दूध सबैभन्दा ठूलो पोषण भएको उल्लेख गर्नुभयो। उहाँले क्लबका गतिविधि बारे अवगत गराउँदै व्यावसायिक महिलाहरूको पैरवी र सेवाको माध्यमबाट विश्वभरिका महिलाहरूको सशक्तिकरण गर्ने क्लबको उद्देश्य रहेको प्रष्ट पार्नुभयो। विभिन्न स्थानमा आयोजित कार्यक्रममा आहार तथा पोषण परामर्शदाता विद्या रघुनाथ कायस्ताले सुत्केरी महिला र नवजात शिशुलाई दिनुपर्ने सन्तुलित भोजनका विषयमा प्रकाश पार्नु भएको थियो। फिजियोथेरापी सुवा कोइरालाले गर्भवती र सुत्केरी अवस्थामा महिलाले गर्नुपर्ने व्यायामका विषयमा सहजीकरण गर्नु भएको थियो। क्लबका महासचिव नेलिसा ठकुरी र अश्विन कार्कीले कार्यक्रम सञ्चालन गर्नु भएको थियो। पोखरा 25 हेम्जाको भाइरल रोडमा गत आर्थिक वर्षमा दुर्घटनामा परि 9 जनाको मृत्यु भएको छ। भूपी शेरचन राजमार्ग अन्तर्गत हेम्जा सडक खण्डमा 1 वर्षको अवधिमा दुर्घटनामा परि 9 जनाले ज्यान गुमाएको जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीले जनाएको छ। तीव्र गतिबाट सवारी साधन चलाउँदा दुर्घटना भएको ट्राफिक प्रहरीको भनाइ छ। भाइरल रोडका रूपमा चिनिने यो सडक
चर्चित मात्रै बनेन, सर्वाधिक दुर्घटना हुने स्थल समेत बनेको छ। रिपोर्ट। नीलो आकाश मुनि खुलेको सेतो हिमाल, त्यसको मुनि हेम्जाको भाइरल रोड। भूपी शेरचन राजमार्ग अन्तर्गत पोखरा बागलुङ सडक खण्डको हेम्जा क्षेत्रमा 6 लेनको चिल्लो सडक सामाजिक सञ्जालमा भाइरल रोडका रूपमा निकै चर्चित बन्यो। याम्दीदेखि फेदीसम्मको यो चिल्लो सडकमा सरर र सवारी कुदाउँदा जति मजा आउँछ, यहाँ हुने दुर्घटना पनि त्यति नै डरलाग्दो हुने गर्दछ। सवारी परस्पर ठोकिने, तीव्र गतिका कारण नियन्त्रण बाहिर गएर झाडीमै पुग्ने, घरभित्रै छिर्ने जस्ता दुर्घटना यो रोडमा हुने गर्दछन्। चालकको लापरवाहीका कारण यस्ता दुर्घटना हुने जिल्ला ट्राफिक कार्यालय कास्कीका प्रहरी वरिष्ठ नायब निरीक्षक शिवप्रसाद पाठकले बताउनुभयो। भित्र जाने साना साना गल्लीहरू पनि देखिन्छन्। ती गल्लीहरूबाट निस्कने सवारी चालकले आफ्नो ट्राफिक नियमको पालना नगर्नु र सवारीमा हाइवेमा हिँड्ने सवारी चाहिँ बढी स्पिडमा हुँदै गरेको कारणले सानो सानो उसमा पनि ठुलो दुर्घटना भएको हामी देखेका छौँ। आर्थिक वर्ष 2078-79 को तथ्याङ्क हेर्दा 0 किलोमिटरदेखि नयाँ पुलसम्म कुल 24 दुर्घटनामा 20 जनाले ज्यान गुमाएका छन् भने 37 जना घाइते भएका छन्। लेनको उचित प्रयोग गर्न नजानेर तथा सडकको बिचैमा डिभाइडर राखिएका कारण दुर्घटना हुने गरेको पाठकको भनाइ छ। विशेष गरी चालकको लापरवाही र सडक प्रयोग गर्न नजान्नु अथवा सडकको चाहिँ पालना सवारी नियमको चाहिँ पालना नगरेको कारणले सवारी दुर्घटना ठुला दुर्घटना भएको हामी देखेका छौँ। भाइरल रोडमा हुने दुर्घटना न्यूनीकरणका लागि स्पिड ब्रेकर, ट्राफिक सचेतनामूलक बोर्ड, समय कार्ड लागू गर्नुपर्नेमा उहाँ जोड दिनुहुन्छ। सडकमा चाहिँ स्पिड लिमिटेड कति हो भन्ने नै क्लियर गर्न नसकेको एउटा सडक विभागले हामी सडकमा मध्यपाडीले अथवा मध्यपाडी अन्तर्गत पर्ने सडक रहेछ यो र हामीले उहाँलाई निरन्तर भनेको छ यसको स्पिड कति हो र स्पिड कन्ट्रोल गर्नलाई अन्य उपायहरू राख्नु पर्यो भनेर हामी हेरेका छौँ। र यो सडकमा चाहिँ भयङ्कर सबभन्दा सामान्य हिसाबमा पनि यहाँ चाहिँ 70 देखि 80 नै स्पिड गएको देख्छौँ हामी हरेक दुर्घटनामा। भाइरल रोडमा डरलाग्दा दुर्घटना हुन थालेपछि यो रोडलाई खतरनाक रोडको रूपमा पनि चित्रण गर्न थालिएको छ। स्थानीय समाजसेवी बुद्धदेवी कुँवर। बिहान गएको मान्छे अहिले भएपछि छैन। आफ्नो साधन चलाइसकेपछि साधनको प्रयोग गरिसकेपछि कसरी गर्ने हो भन्ने कुरा सबैभन्दा धेरै ध्यान मैले त्यसलाई दिनुपर्छ जस्तो लाग्छ। हेम्जा क्षेत्रको यो भाइरल रोडमा हुने दुर्घटनामा कतिपयले निर्जीव सडकलाई दोषी देखाउने गरेका छन्। वास्तवमा यहाँ हुने गरेका दुर्घटनाको पछाडि सडकको नभई मानवीय कारण नै प्रमुख देखिन्छ। सवारी चलाउँदा हामीले सचेत बन्यौँ भने राम्रो सडक भनेर देशभरि कहलिएको भाइरल रोडमा दुर्घटना पनि कम हुने थिए कि। गायत्री कुँवर, न्युज नेपाल टेलिभिजन, पोखरा। ट्राफिक प्रहरीलाई बनाउनुस् आफ्नो ध्यान सोलो चलाउनुस्, हजुर सोलो चलाउनुस्, बचाउनुस् आफ्नो ज्यान। सबलाई फाइदा छ, सबलाई फाइदा छ। भाइरल रोड भएर हिम्जालाई राज्यलाई फाइदा छ। पोखरा महानगरपालिकाले कृषकलाई 20 लाख अनुदान वितरण गरेको छ। मेयर मैत्री बाख्रा पालन कार्यक्रम अन्तर्गत समूहलाई 5 लाखको दरले 20 लाख अनुदान वितरण गरिएको हो। एक रिपोर्ट। मिलिजुली बाख्रा पालन कृषक समूह पोखरा 13 आर्बद्वारा आयोजित बाख्रा मेला प्रदर्शनी तथा अनुदान वितरण कार्यक्रममा पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले अनुदान वितरण गर्नुभयो। अनुदान प्राप्त गर्नेमा मिलिजुली बाख्रा पालन कृषक समूह पोखरा 13 आर्बा, सरङकोट बाख्रा पालन समूह पोखरा 18, लगनशील बाख्रा पालन कृषक समूह पोखरा 32 र बेगनास बाख्रा पालन समूह पोखरा 31 छन्। अनुदानले 100 भन्दा बढी कृषक लाभान्वित हुनेछन्। सो क्रममा मौजा हिल लाइभ स्टक फार्म पोखरा 20 का कृषक दुर्गा बहादुर गुरुङलाई सर्वोत्कृष्ट वर्ष कृषक घोषणा सहित सम्मान गरिएको छ। गुरुङले पोखराका विभिन्न स्थानलाई बाख्रा पालनको पकेट क्षेत्रका रूपमा विकास गर्न तथा कृषकलाई प्रोत्साहन गरेका छन्। पोखरा महानगरपालिका भित्र रहेका 17 उत्कृष्ट कृषि फार्मलाई सम्मान गरिएको छ।
सम्मानित कृषकका प्रत्येक फार्ममा 100 भन्दा बढी बाख्रा पालिएका छन्। कार्यक्रममा प्रमुख आचार्यले आगामी 5 वर्षभित्र पोखरा महानगरपालिकालाई कृषि तथा पशुजन्य उत्पादन, तरकारी, दूध, अण्डा, मासु तथा फलफुलमा आत्मनिर्भर बनाइने प्रतिबद्धता गरे। उनले कृषकलाई निर्वाहमुखी भन्दा पनि व्यवसायीकरणमा जोड दिने बताए। कृषि उपजको ढुवानी तथा बजारीकरणका लागि कोल्ड स्टोर सहितको कृषि एम्बुलेन्स सञ्चालन गर्ने तयारी गरिएको छ। प्रमुख आचार्यले महानगरभरि अनुकूलता अनुसारको कृषि व्यवसाय सञ्चालन गर्ने सुझाव दिए। अब बेला भएको छ गण्डकी प्रदेशका विभिन्न स्थानमा भएका गतिविधिमूलक सामग्री। पोखरा उद्योग वाणिज्य संघको आगामी निर्वाचनमा आफूले अध्यक्ष पदमा उम्मेदवारी दिने वर्तमान उपाध्यक्ष अर्जुन पोखरेलले बताउनु भएको हो। आइतबार पोखरामा पत्रकार सम्मेलन गरेर उहाँले संस्थालाई आर्थिक रूपमा विकास गर्न तथा संस्थाको गरिमा उँचो पार्न आफूले उम्मेदवारी घोषणा गरेको जनाउनुभयो। संघको 34औं अधिवेशन यही भदौ 24 र 25 गते हुँदैछ। पोखरेल वर्तमान कार्यसमितिमा वाणिज्यतर्फको उपाध्यक्ष रहनु भएको छ। कार्यसमिति सदस्य, उपमहासचिव, महासचिव हुँदै उहाँ वाणिज्य उपाध्यक्षमा आउनु भएको हो। लामो समयसँग संघमा रहेर सक्रिय भएको र उपाध्यक्ष समेत भएर काम गरेकाले अध्यक्ष पदमा उम्मेदवारी दिनु स्वाभाविक भएको उहाँको भनाइ छ। सम्पूर्ण उद्योगी व्यवसायीलाई समेटेर आफूले संघको नेतृत्व गर्ने पोखरेलले प्रतिबद्धता जनाउनुभयो। निजी क्षेत्रको समस्यालाई नजिकबाट बुझेको बताउँदै पोखरेलले सम्पूर्णबाट साथ र सहयोग पाउनेमा आफू विश्वस्त रहेको बताउनुभयो। अग्रज, समकालीन र अनुज सबैसँग सल्लाह गरेर अध्यक्षमा उम्मेदवारी दिने निर्णयमा आफू पुगेको पोखरेलको भनाइ छ। संघलाई सबै पोखरेलीको साझा घरको रूपमा विकास गर्ने गरी आफूले काम गर्ने उहाँको प्रतिबद्धता रहेको छ। लमजुङको दोर्दी गाउँपालिकाले कृषकलाई बन्दुक वितरण गरेको छ। गाउँपालिकाका 9वटै ओडाका कृषकहरूलाई 80% अनुदानमा बाँदर धपाउने बन्दुक वितरण गरिएको हो। बाँदरले आतंक मचाएपछि किसानहरूले अधिकांश खेतीयोग्य जमिन बाँझो छोडेका छन्। टुसाउँदै गरेका बिरुवादेखि पाकेर थन्काउन ठिक्क भएका बालीनाली समेत बाँदरले नष्ट गर्न थालेपछि किसानले खेती गर्न छाडेका हुन्। बाँदर धपाउने बन्दुक वितरणले राहत महसुस भएको दोर्दीका किसान रामबहादुर थापा बताउनुहुन्छ। राष्ट्रिय आविष्कार केन्द्रबाट प्रतिबन्दुक 2700 मा खरिद गरेर कृषकलाई वितरण गरिएको गाउँपालिकाका अध्यक्ष युवराज अधिकारीले बताउनुभयो। उहाँले भन्नुभयो, बाँदरले बालीनाली खाएर कृषकले नोक्सानी बेहोर्नु परेपछि बन्दुक उपलब्ध गराएका हौं। बाँदर धपाउन सजिलो होस् भनेर पहिलो चरणमा 126 बन्दुक बाँडेका छौं। अध्यक्ष अधिकारीले भन्नुभयो, यसको उपयोगिता राम्रो देखियो भने पछि अरू पनि वितरण गर्ने गाउँपालिकाको योजना छ। तनहुँ जिल्लामा 7054 नयाँ मतदाता थपिएका छन्। स्थानीय तहको निर्वाचनपछि सञ्चालन गरिएको मतदाता नामावली संकलन अभियानबाट ती मतदाता थपिएका हुन्। सरकारले आगामी मङ्सिर 4 गते प्रतिनिधि र प्रदेश सभा निर्वाचनको मिति घोषणा गरेसँगै शुक्रबारदेखि मतदाता नामावली संकलन स्थगित गरिएको जिल्ला निर्वाचन कार्यालयका प्रमुख हरिप्रसाद ढकालले जानकारी दिनुभयो। मतदाता दर्ताको अन्तिम दिन बिहिबारसम्म 3412 महिला र 3642 पुरुष थपिएका छन्। त्यस्तै बाहिरी जिल्लाका 360 मतदाताले तनहुँबाट मतदाता नामावली दर्ता गरेको कार्यालयले जनाएको छ। असार मसान्तसम्म 4886 मतदाता थपिएकामा साउन 1 देखि 19 गतेसम्म 2528 मतदाता थप भएको उहाँले जानकारी दिनुभयो। कालीगण्डकी कोरिडोर अन्तर्गतको बेनीजोमसुम सडक खण्ड 3 दिनपछि बिहिबार साँझदेखि सञ्चालनमा आएको छ। मुस्ताङलाई राष्ट्रिय राजमार्गसँग जोड्ने एकमात्र सडक काभ्रेभिरमा गएको सुक्खा पहिरोका कारण गत सोमबारदेखि अवरुद्ध बनेको थियो। अविरल वर्षाका कारण म्याग्दी र मुस्ताङको सिमाना काभ्रेभिरमा सुक्खा पहिरो गएको र सोही स्थानको घोप्टे ओडारमा सडक भासिएपछि अवरुद्ध भएको सडक मर्मत गरेर सञ्चालनमा ल्याइएको हो। सडक सञ्चालन भएसँगै बीच बाटोमा रोकिएका सवारी साधन गन्तव्यतर्फ लागेका छन्। मौसममा सामान्य सुधार आएपछि बुधबारदेखि सडक मर्मतको काम थालिएको छ। सडक स्तरोन्नतिमा परिचालन गरिएको निर्माण कन्स्ट्रक्सनका उपकरण र जनशक्ति परिचालन गरेर बेनीजोमसोम सिधा यातायात सञ्चालनमा ल्याइएको हो।
कोभिड-19 को संक्रमण न्यूनीकरण भएपछि हिमाली जिल्ला मनाङ आउने बाह्य पर्यटक बढेका छन्। आर्थिक वर्ष 2077-78 भन्दा गत आर्थिक वर्ष 2078-79 मा मनाङ आउने बाह्य पर्यटक वृद्धि भएका छन्। गत आर्थिक वर्ष 2078-79 मा 4749 पुरुष र 2270 महिला गरी कुल 7020 पर्यटक भित्रिएको अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक्यापका प्रमुख लेखनाथ गौतमले जानकारी दिनुभयो। उहाँका अनुसार आर्थिक वर्षको कार्तिक, चैत र वैशाखमा बढी बाह्य पर्यटक भित्रिएका थिए। एक्यापको धारापानी स्थित पर्यटक जाँच केन्द्रमा प्रवेश अनुमति लिएको आधारमा सो तथ्याङ्क संकलन गरिएको प्रमुख गौतमले बताउनुभयो। आर्थिक वर्ष 2078-79 को साउनमा 2 जना, भदौमा 20, असोजमा 322, कार्तिकमा 1015, मंसिरमा 366, पुसमा 86, माघमा 51, फागुनमा 528, चैतमा 2047, वैशाखमा 1936, जेठमा 485 र असारमा 162 पर्यटक भित्रिएको तथ्याङ्कमा उल्लेख छ। जिल्लामा बाह्य पर्यटक भित्रदा जिल्लाको आम्दानी पनि वृद्धि हुन्छ। गण्डकी एक्सप्रेसमा अब बेला भएको छ खेल खबरको। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले 9औं राष्ट्रिय खेलकुदमा गण्डकी प्रदेशको पूर्ण अपनत्व हुने गरी अघि बढ्ने जनाउनु भएको छ। आसन्न 9औं राष्ट्रिय खेलकुद प्रतियोगिताको तयारीका लागि प्रदेश खेलकुद परिषद गण्डकीद्वारा जिल्ला खेलकुद विकास समितिका अध्यक्ष र जिल्ला खेलकुदमा कार्यरत कर्मचारीहरूका लागि आयोजित अभिमुखीकरण तालिममा उहाँले सो कुरा बताउनु भएको हो। सदस्य सचिव घिसिङले 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजक राष्ट्रिय खेलकुद परिषद भए पनि गण्डकी प्रदेशले नै अपनत्व हुने गरी अघि बढेको बताउनुभयो। राखेपले 9औंको तयारीका लागि पहिलो चरणमा नेपाल सरकारबाट प्राप्त हुने 10 करोड 41 लाख रुपैयाँ केही समयमा नै प्राप्त हुने बताउँदै सबै प्रदेशहरूलाई तयारीका लागि 49 लाख साउनभित्रै पठाउने विषयमा पनि सबै प्रक्रियाहरू अन्तिम चरणमा पुगेको जानकारी दिनुभयो। 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता सम्पन्न गर्ने दायित्व सम्पूर्ण कर्मचारीहरूको काँधमा रहेको हुनाले क्षेत्रीय र जिल्ला खेलकुदमा कार्यरत कर्मचारीहरूले त्यो अभिभार पूरा गर्न प्रदेश खेलकुद अन्तर्गत कार्य गर्ने गरी निर्णय भएको सदस्य सचिव घिसिङको भनाइरहेको छ। 9औं राष्ट्रिय खेलकुदमा आयोजक गण्डकी प्रदेशले प्रथम हुने शुभकामना व्यक्त गर्दै सबै प्रदेशमा आवश्यक पर्ने स्वयंसेवी प्रशिक्षकहरूका लागि समेत राखेपले सहयोग गर्ने उहाँको भनाइ छ। शुभ कार्यक्रममा प्रदेश खेलकुद परिषदका सदस्य सचिव तेजबहादुर गुरुङले सदस्य सचिव घिसिङलाई स्वागत गर्दै प्रदेशले आफ्नो तयारी सुरु गरेको तथा गरिएका योजनाहरूबारे जानकारी गराउनु भएको थियो। दर्शकवृन्द, यी थिए गण्डकी प्रदेशका पछिल्ला गतिविधि समेटेर तयार पारिएको गण्डकी एक्सप्रेस। यिनै सामग्रीसँगै गण्डकी एक्सप्रेसको यो प्रस्तुतिबाट बिदा लिने बेला भइसकेको छ। दिनभरका अनि पछिल्ला सबै क्षेत्रका सबै खाले न्युजहरूको अपडेट सहितको यो प्रस्तुतिका साथ म गायत्री कुँवर सम्पूर्ण टिम सहित गण्डकी एक्सप्रेसबाट बिदा माग्दछु। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।